मानिसको जीवनमा शिक्षाको अति नै ठुलो महत्त्व हुन्छ। शिक्षा बिना मानिस पशुतुल्य हुन्छ भनेर विद्वानहरूले आफ्नो भनाइहरू राख्नुहुन्छ। हाम्रो जीवनमा शिक्षाले सुनमा जलप लगाएको जस्तो काम गर्छ। शिक्षा भएन भने हामी कुनै पनि क्षेत्रमा अगाडि बढ्न सक्दैनौँ। हामीलाई अहिलेको अवस्थामा प्राविधिक शिक्षाको बढी माग छ भने मानिसमा शिक्षित हुनुपर्ने एउटा नैतिक कर्तव्य पनि हुन आउँछ। नमस्कार, कार्यक्रम संवादमा म कार्यक्रम सञ्चालक माधव पौडेल। दर्शकवृन्द, आज हामी संवादमा शिक्षा क्षेत्रको बारेमा कुरा गर्दैछौँ। तनहुँ जिल्लाको शैक्षिक अवस्थाको बारेमा कुरा गर्दैछौँ। हामीसँग हुनुहुन्छ रुद्रहरि भण्डारी, जिल्ला शिक्षा कार्यालय तनहुँका जिसिए हुनुहुन्छ, जिल्ला शिक्षा अधिकारी। उहाँसँग हामी तनहुँ जिल्लाको शैक्षिक अवस्थाको बारेमा कुराकानी गर्दैछौँ। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। कति महिना भयो तपाईँ तनहुँ जिल्लामा यो जिल्ला शिक्षा कार्यालयमा जिल्ला शिक्षा अधिकारी भएर प्रमुख भएर बस्नुभएको? म चाहिँ असार 14 गतेबाट, गत असार 74 साल असार 14 गतेबाट जिल्ला शिक्षा अधिकारी रूपमा तनहुँ जिल्लामा कार्यरत छु। अहिले 9 महिना करिब भयो मेरो। नेपालका सम्पूर्ण जिल्लाहरूको निहाल्दा र तनहुँ जिल्लामा शैक्षिक अवस्था निहाल्दा, शिक्षण संस्थाहरूको अवस्था निहाल्दा कस्तो पाउनुहुन्छ? अब मैले धेरै जिल्लाको जिल्ला शिक्षा अधिकारी अथवा शिक्षा क्षेत्रमा काम गरेको अनुभव हेर्दाखेरि हामी धेरै माथिल्लो स्तरमा तनहुँ जिल्लाको जिल्लाको चाहिँ शैक्षिक स्तर पनि माथिल्लो स्तरमा छ र भन्ने अवस्था छैन भने तल्लो स्तरमा चाहिँ मिडियम स्तरमा अहिले तनहुँ जिल्लाको शैक्षिक अवस्था देखिएको छ। र सुरु सुरुका दिनमा तनहुँ जिल्ला भनेको शिक्षा क्षेत्रमा एकदम अगाडि भएको धेरै चाहिँ क्षेत्रमाले चाहिँ लिड गरेको सबै थोक हो। तर अब अहिले अलिकति तनहुँ जिल्लामा त्यो किसिमको लिड गरिरहेको अवस्थामा त्यसलाई चाहिँ कन्टिन्यू जानुपर्ने अवस्था हुँदाखेरि पनि राम्रो हुन्थ्यो, तर त्यो अहिले अलिकति त्यो किसिमले चाहिँ स्तरमा राख्न नसकेको हो कि जस्तो महसुस भएको छ। किन होला त्यो स्तरमा, जुन तपाईँले भन्नुभयो जुन स्तरमा थियो तनहुँ जिल्ला पहिला, अहिले त्यो स्तरमा छैन भन्नुभयो, अरू जिल्लाहरू अगाडि बढ्यो भन्नुभयो, किन होला, के देख्नुहुन्छ मुख्य कमजोरी? कमजोरी भनेको सबैभन्दा ठुलो कुरो के रहेछ भने शिक्षामा जबसम्म तीन पक्ष इन्भल्भमेन्ट हुनुपर्छ। एउटा प्यारेन्ट्स अभिभावकको चाहिँ संलग्नता के छ, आफूसँग चाहिँ कसरी अगाडि हामीले चाहिँ शिक्षा क्षेत्रमा जागरुक गर्दैछौँ र हामीले कसरी चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ शिक्षा क्षेत्रमा संलग्न गर्छौँ भन्ने कुरो छ। अर्को कुरो भनेको चाहिँ शिक्षक साथीहरूको चाहिँ त्यसमा चाहिँ प्रमुख भूमिका हुन्छ। विद्यालयमा हामीले बच्चा ल्याइसकेपछि त्यो कस्तो किसिमको इन्भाइरोमेन्ट दिएका छौँ र हाम्रो टिचिङ मेथड के छ र हामीले कसरी सन्तुष्टि पुर्याउन सकेका छौँ भन्ने कुरो एउटा रहेछ। अर्को कुरो चाहिँ क्लोजली मोनिटरिङ गरेर त्यसलाई फिडब्याक दिनुपर्ने काम रहेछ। अब यसमा चाहिँ सबै पक्षमा हामी अहिले काहीँ न काहीँ अलिकति चुक्यौँ कि जस्तो लाग्छ मलाई। हामीले अलिकति अहिले चाहिँ सामुदायिक विद्यालयमा अभिभावकलाई अथवा समुदायलाई विश्वास जति दिनुपर्ने हो त्यो विश्वासबाट चाहिँ हामी कमी भयौँ कि जस्तो चाहिँ महसुस छ। तनहुँ जिल्लामा कति छन् सामुदायिक विद्यालयहरू? चाहिँ 484 विद्यालय, 584 विद्यालयहरू छन्। अब त्यो 584 विद्यालयमा पनि अहिले चाहिँ खासै भन्नु छ भने प्राथमिक 1-5 चलेका विद्यालयहरूमा चाहिँ अब विद्यार्थी सङ्ख्या अत्यन्त न्यून हुँदै गएको, मर्ज गर्नुपर्ने पनि अवस्था छन्, अब मर्ज गर्न नसकिने अवस्था पनि छन्। दुईटै अवस्था चाहिँ यहाँ तनहुँ जिल्लाको छ, किनभने अलिक भौगोलिक विकटता भएको ठाउँमा हामीले सबैको लागि शिक्षा भनेर त गरेका छौँ, तर दुईजना चाहिँ 8-जना 5-जना भए पनि पढाउने त दायित्व भयो, त्यसलाई समेट्नु पर्ने पनि दायित्व हामीसँग छ। हामी पहिला सरकारी विद्यालय भन्छौँ, अहिले सामुदायिक विद्यालय भन्छौँ। कस्तो पाउनुहुन्छ सामुदायिक विद्यालयहरूको अवस्था तनहुँ जिल्लामा? अब हिजोको दिनभन्दा अब सामुदायिक विद्यालय चाहिँ मिहिनेत गर्नुपर्ने अवस्था छ। हिजोको दिनमा चाहिँ के थियो भने सामुदायिक विद्यालय, संस्थागत विद्यालयहरू त्यति सशक्त रूपमा अगाडि थिएनन्, हाम्रो विकल्प भनेको सामुदायिक विद्यालयभन्दा अरू थिएन हिजोको दिनमा। हजुर, आजको दिन भनेको संस्थागत विद्यालयले अलिकति हामीले चाहिँ अभिभावकलाई उहाँहरूले विश्वास दिलाउन सक्नु भएको छ, त्यस कारणले अब संस्थागत विद्यालयपट्टि अभिभावकको झुका बढी छ। अब त्यो के छ त अभिभावकको त्यो चाहिँ झुका बढी हुनुपर्ने के कारणले चाहिँ संस्थागत विद्यालयमा गइरहेको छन् भन्ने कुरो अब सामुदायिक विद्यालय खोजेर अगाडि बढ्नुपर्ने अवस्था। सामुदायिक विद्यालयभन्दा संस्थागत विद्यालयमा अभिभावकहरूको झुकाव बढी छ भन्नुभयो, त्यो त तपाईँहरूको पनि कमजोरी देखिन्छ नि, होइन? त्यसमा होइन, त्यो एकदम मैले अघि नै भनेपछि नि हामी सबैको आफ्नो ठाउँबाट कमजोरी छ, किनभने हामीले जुन सामुदायिक विद्यालयले दिनुपर्ने गर्नुपर्ने सेवा सुविधामा हामीले काहीँ अथवा चुक्यौँ, अथवा हामीले चाहिँ शिक्षक मेथडमा पनि चुक्यौँ भनौँ, अथवा हाम्रो पढाउने कुरामा पनि काहीँ अलिकति अल्मल्यौँ कि, अथवा हाम्रो व्यवस्थापनमा विद्यालयको व्यवस्थापनमा अलिकति हामी चुक्यौँ कि, हाम्रो मोनिटरिङमा काहीँ कमी कमजोरी भयो कि, सबै पक्षमा चाहिँ हामीले अब के लाएर एनालाइसिस गर्नुपर्ने जरुरी भएको छ। कहिले के लाउने त सर, गयो प्रजातन्त्र आएको पनि यत्रो वर्ष भइसक्यो, जुनी जन लागिसक्यो मान्छेको, कहिले के लाउने, जन घट्दैछ, सामुदायिक विद्यालयहरू कहीँ कहीँ त गोठमा परिणत भइरहेका छन्।
यहाँले भनेको कुराहरू छन्। सामुदायिक विद्यालयमा यस्तो छ, पक्ष कस्तो रहेछ भन्नुहुन्छ भने सामुदायिक विद्यालयमा सबै गर्नै नसकेको नभएका होइन, सामुदायिक विद्यालय होइन राम्रो विद्यालय पनि छ, राम्रो विद्यालय, राम्रो विद्यालयको क्वालिटी अलिक फरक किसिमको पनि छ। तपाईँको चाहिँ समग्र क्वालिटी सामुदायिक विद्यालयमा छ होइन, अब तर त्यहाँ के भयो भन्दाखेरि समुदायले संस्थागत विद्यालयमा गइसकेपछि चाहिँ मेरो बच्चा त्यहाँ पठाएको छु, पैसा तिरेको छ, फी तिरेको छ, त्यो सदुपयोग गर्नलाई मैले बच्चालाई पढाएको छ कि छैन, पढाएको छ भने किन पढाएनन्, र त्यो त्यहाँ राम्रो भयो कि भएन, नभएदेखि चाहिँ त्यो आज राम्ररी होमवर्क दिन अथवा राम्रो पढाएन भोलिपल्ट त्यहाँ गएर कम्प्लेन गरेर त्यो किसिमको इन्भाइरोमेन्ट उहाँले सिर्जना गर्नु हुन्छ। तर हाम्रो सामुदायिक विद्यालयमा गएर चाहिँ हाम्रो अभिभावकले विद्यार्थी पठाइदिनुहुन्छ, बास अब त्यसपछिको केयर भनेको कमी छ, किनभने हाम्रो प्यारेन्ट्स पनि फरक भयो, अलि तिर्न सक्ने अलि सक्षम जत छ त्यो चाहिँ संस्थागत विद्यालयमा जानुभयो, जसले शिक्षामा पनि अलिकति कमजोर छ, बुझेको छैन शिक्षाका कुराहरू धेरै, उहाँहरूलाई चाहिँ ज्ञान छैन भने त्यस्तो हाम्रो सामुदायिक विद्यालयमा हुनुहुन्छ। अनि त्यो किसिमको भइसकेपछि अघि नै मैले यी तिन पक्षबाट चाहिँ हामीले क्वालिटी एजुकेसन दिन सक्ने भावनाले त्यो एकपछि अलिकति कमी कमजोरी हुँदाखेरि सब पनि हामीलाई त्यसलाई असर पर्दो रहेछ। यदि अभिभावकले अब चाहिँ यो सामुदायिक विद्यालय पनि मेरो बच्चालाई चाहिँ पढाइ भएन, यो यो कुरो चाहिँ हिजो कमी कमजोरी भएको थियो, यसरी नभएको हुनाले के भयो त भनेर अलिकति फ्लोरली चाहिँ विद्यालय मोनिटरिङ उहाँहरूले चाहिँ चासो राखिदिनु भयो भने अब नपढाइकन त उपाय छैन। होइन तपाईँले भनेको मैले बुझेँ, अभिभावकले सामुदायिक विद्यालयमा त्यति चासो दिनु भने जस्तो, जस्तै तपाईँ एउटा कार्यालयको कार्यालय प्रमुख हुनुहुन्छ, तपाईँ नै राम्रो हुनुभयो, तपाईँले त्यही हिसाबले कर्मचारीहरूलाई नियम पालना गराउनु भयो भने अरूले पनि नियम पालना गर्नुहुन्छ। त्यस्तै विद्यालयमा पनि हो, विद्यालयको सबै जिम्मेवारी हुँदैन, टिचरको मात्र सबै जिम्मेवारी हुँदैन, तर विद्यालयमा पाउने वातावरण विद्यार्थीले पाए, त्यो हिसाबको शिक्षा पायो भने त घरबाट पनि स्कुलमा आइरहनु पर्छ अभिभावक भन्ने पनि त हुँदैन नि त, स्कुल पनि त टिचरहरू पनि त त्यही हिसाबको हुनु पर्यो नि, होइन सर? एकदम, हाम्रो टिचरमा कुनै योग्यतामा कमी कमजोरी हुनुहुन्न, तालिम प्राप्तमा कुनै कमी कमजोरी हुनुहुन्न, सबै हामीहरू सामुदायिक विद्यालयमा कुनै पनि शिक्षकमा हामी कमी कमजोरी भन्न सक्दैनौँ, राम्रो हुनुहुन्छ। तर यहाँ समस्या के हो भने सबैभन्दा ठुलो चाहिँ लिडरसिप हुँदो रहेछ, हेर्नुहोस् विद्यालयको लिडरसिप कस्तो छ। अब जहाँ चाहिँ लिडरसिप एकदम राम्रो छ, सामुदायिक विद्यालयमा डाइनामिक हेडमास्टरहरू हुनुहुन्छ, उहाँहरूले सबै कुरा समेट्न सक्नुहुन्छ, अभिभावकलाई ल्याउन सक्नु भएको छ भने उहाँहरूको अहिले रिजल्ट हाम्रो सामुदायिक भनौँ न यहीँ तनहुँदेखि जिल्लाकै सामुदायिक विद्यालय अहिले राष्ट्रले चिन्ने सामुदायिक विद्यालय पनि छन्, जसले चाहिँ गर्न सक्नु भएको छैन, लिडरसिप लिन सक्नु भएको छैन, त्यसलाई अब समुदायले परिचालन गर्न सक्नु भएको छैन भने त्यहाँ चाहिँ अब त्यो विद्यालयमा क्वालिटी भइरहेको छैन, तर त्यसलाई सपोर्ट गर्ने काम चाहिँ हामीले लागेको छ। तर पनि तपाईँ एउटा प्रशासनको मान्छे, तपाईँले भन्न नमिल्ने कुरा मैले त सोध्न मिल्छ, राजनीति हाबी भएर त होइन, जब यो एउटा त होइन यहाँले उठाएको, मैले पनि भन्नु मिल्छ, राजनीति पक्ष चाहिँ बढी भएको हो शिक्षामा, त्यसमा कसैले नकार्न सक्ने अवस्था छैन। हाम्रो सामुदायिक विद्यालयमा राजनीति गर्ने चाहिँ एउटा भनौँ न अलिक बढी नै भयो, त्यहाँ चाहिँ हस्तक्षेप कस्तो भने अब व्यवस्था हिजो व्यवस्थापन समिति गठन गर्नमा पनि त्यो किसिमको अवस्था भयो, अहिले शिक्षक हेडमास्टर नियुक्ति गर्नेमा पनि त्यो किसिमको चाहिँ देखिएको छ। अहिले पनि म भर्खरै भन्दाखेरि एउटा सामुदायिक विद्यालयको त्यही कुरो पनि पेस गरेर आइरहेको छु, भनेपछि त्यो किसिमको छ, त्यसलाई मिनिमाइज गर्नुपर्छ। अब मिनिमाइज गर्ने चाहिँ अहिले हाम्रो राष्ट्रमा चाहिँ अब भनौँ न सङ्घीय सिस्टममा आइसकेपछि अब त्यसको सिस्टमको अत्यधिक रूपमा चाहिँ अब मोनिटरिङ कोजली हुने पोजिसनमा आइसकेको छ। बाहिरबाट त राजनीतिक हस्तक्षेप भयो होला, तर जुन शिक्षकहरूले राजनीति गर्नुहुन्छ नि, त्यो राजनीति गरेको कारणले पनि त पढाइमा धेरै बाधा पुगेको छ लाग्यो नि तपाईँलाई, त्यस्तो बाहिर होइन भित्र पनि राजनीति छ, शिक्षक भित्र राजनीति शिक्षक साथीहरूमा पनि छ, तर शिक्षक साथीहरूलाई चाहिँ मैले के भनिरहेको छु भने पटकपट राजनीति भने आफ्नो ठाउँमा छ, तर विद्यालयको आफ्नो दायित्व छ, विद्यालयभित्रको काममा त राजनीतिलाई चाहिँ त्यहाँ छिराउनु भएन। हाम्रो चाहिँ बढी चाहिँ शिक्षक साथीहरू पनि अब कति कुरामा राजनीतिक कुरामा हिँड्ने, अब राजनीतिक कुरा शिक्षक साथी भन्दा पनि हाम्रो पोलिटिकल रूपमै हाम्रो राजनीतिकहरूलेबाटै शिक्षकलाई प्रयोग गराउने सिस्टम भयो नि, त्यसले गर्दा चाहिँ अप्ठ्यारो भएको, प्रयोग गराउने कि प्रयोग हुने त्यो पनि त होला नि, स्वार्थको लागि प्रयोग पनि हुनुहुन्छ उहाँहरू, उहाँ दुइटै भयो, चुनाव आओस् उहाँहरूले बुथ धानेर बस्नुहुन्छ, टिचरहरूले स्कुल छोड्नुहुन्छ बरु, बुथ धानेर चुनाव प्रचार गरेर हिँड्नुहुन्छ, स्कुल जानुहुन्न, त्यो दुइटै भयो। तपाईँ कार्यालय प्रमुख, तपाईँको पनि त एउटा कमजोर पनि त होला नि त सर, उहाँहरूलाई पनि अलिकति सही दिशा निर्देश दिन नसक्ने पऱ्यो भने कारवाही पनि गर्न सक्ने, तपाईँको पनि त कमजोरी होला। कमजोरी भन्नाले हामीले एउटा जिल्ला शिक्षा अधिकारी नगर्ने गर्न नसक्ने भन्ने कुरा गर्छौँ, हामीले गरेका पनि छौँ, जस्तो हामीले गर्ने कुरामा चाहिँ शिक्षकहरूलाई त्यस्ता किसिमलाई चाहिँ हामीले राजनीति गर्ने शिक्षकहरूलाई कारवाही पनि कति ठाउँमा गरेका छौँ, हामी सचेत पनि गराएका छौँ, अनि फेरि यस्तो यस्तो अवस्था आउन सक्छ होला नि, संरक्षण चाहिँ फेरि के हुन्छ भने त्यो राजनीति लेभलबाट तिनीहरूलाई संरक्षण हो, समस्या के भइदियो भने तपाईँले शिक्षकलाई कारवाही गर्नुहुन्छ, शिक्षकले फेरि तपाईँलाई कारवाही गर्छ कि भन्दाको त्यो डर छ अर्को समस्या। डर भन्नाले त हामी कर्मचारीहरू कसैले कारवाही गरेर हामी जाहिर खाने मान्छे, त्यो
हो त्यति आँट गरेर सही भएर त्यति आँट गर्नुभयो भने शिक्षा क्षेत्र अलिक सुध्रिन्छ गरिन्छ, त्यसमा कुनै चिन्तै छैन। हजुर, तर सबैभन्दा ठुलो कुरो चाहिँ जति कारवाही गरे पनि जति जे पनि तपाईँ आफैमा मेरो जिम्मेवारी यो मैले गर्नुपर्छ भन्ने जबसम्म आफूमा हुँदैन तबसम्म त्यो गरेर हुँदैन। एउटा जिल्ला शिक्षा अधिकारीले क्लोजली मोनिटर गरेर हेर्ने भनेको यहाँ अब 584 सामुदायिक विद्यालय छन्, संस्थागत विद्यालय छ, अरू फर्मल नर्मल स्कुलहरू पनि त्यति छन्। एउटा शिक्षा अधिकारी एक दिन एउटा स्कुलमा पुग्न सक्दैन, आउँछ वर्षमा बस्ला, एक वर्ष बस्छ, दुई वर्ष जाला। त्यसले भनेको होल सिस्टमलाई मोबिलाइज गरेर सिस्टम लगाउने हो, त्यो प्रयत्न हामीले गर्ने हो। तर गरिसकेपछि अब क्लोजली भने हेडमास्टरले हेर्नु पर्यो, क्लास भयो भएन, के कमी कमजोरी छ भने त्यहाँको व्यवस्थापन समितिले हेर्नु पऱ्यो, हेडमास्टरले हेरिदिनु पऱ्यो। त्यो हेडमास्टरलाई चाहिँ व्यवस्थापन समितिले सपोर्ट गर्ने काम चाहिँ बरु शिक्षाकारले हामी गर्छौँ। हामी त्यो प्रयत्नमा चाहिँ मुहानबाटै सफा हुनु पऱ्यो, तपाईँहरूले गर्नुहुन्छ गर्छौँ एकदमै। हामी त्यसमा चाहिँ कुनै बाँकी नै राख्दैनौँ, किनभने हामीले अहिले धेरै कुरा अहिले पनि भन्दैछु मैले सिस्टममा म 9 महिना आइसकेपछि 9 महिना कार्यकालमा सिस्टमभन्दा बाहिर गएर मैले काम गर्न प्रयत्न गरेँ। हुन त म यहाँ आउँदाखेरि केही सुधार देखिन्छ त, केही सुधार छ, केही आउँछ। शिक्षाको सुधार भनेको 9 महिना अगाडि र 9 महिनापछिको तै पनि त हुन्छ नि त, केही साधारण सुधार त हुनुपर्छ नि त। शिक्षकहरू नियमितका कुराहरू छन्, क्लासरुमका कुराहरू छन्, मोनिटरिङका कुराहरू छन्, यसमा सुधार आएको छ, म एकदम आफू विश्वस्त छु। तर अनि अर्को कुरो के छ भने सिस्टमभन्दा बाहिर गएर शिक्षाकारले प्रोत्साहन गर्दैन, त्यसमा चाहिँ कारवाहीको भागी पनि बनाउँछ। अहिले धेरै कुरा शिक्षकहरूलाई हामीले सचेत पनि गराएको छौँ। र अर्को कुरो के छ भनेदेखि शिक्षा क्षेत्रमा हामीले हेरिदिनुपर्ने कुरा, सबैले हेरिदिनु कुरोलाई चाहिँ यो बच्चाहरूको नियमितता र रेगुलरिटीमा चाहिँ कसरी प्रोत्साहन गरेर ल्याउन सकिन्छ भने चाहिँ हेर्ने पऱ्यो। अहिले सामुदायिक विद्यालयमा हामी अभिभावकमा पनि दोष छ, दोष छ। हामीले जस्तो भनौँ अहिले सामुदायिक विद्यालयमा गयो भने 50 एउटा विद्यालयमा छन् भने म आफै गएर हेर्दाखेरि 30-35 बच्चा हुँदैन नियमित भनेपछि त्यो बच्चाले त्यो 30-20 बच्चा त छुट्यो नि त्यो दिन पढ्न, अब त्यसको क्षतिपूर्ति त फेरि हामीले दिन सक्दैनौँ नि। त्यस कारणले त्यो नियमितता परि चाहिँ हामी सबै सचेत पनि हुनुपर्दछ। तर फेरि अभिभावकलाई मात्र पनि होइन, हामीले त्यो नियमितता किन भएनन् भनेर केलाउनु पनि हुँदो रहेछ। अन्त हाम्रो समाज छ होइन, अब विविध कुरो छ, अहिले अशिक्षितले गर्दाखेरि आज मेरो केही छ पर्व छ अथवा के छ भनेर उहाँहरूले पढाइभन्दा अर्को सामाजिक संस्कारपट्टि पनि प्रायोरिटी दिएको अवस्था छ। त्यस कारणले अब भने शिक्षामा भनेको कुरो शिक्षाको रिजल्ट भनेको चाहिँ तपाईँ कस्तो छ भने अहिले म दिन्छु ट्याक्क रिजल्ट ल्याएर भोलिपल्ट हुन्छ भन्ने हुँदैन, यसको त 10 वर्ष हुन्छ। म एउटा अहिले नभएको नेपालकै मेरो हेर्छु भने शिक्षा क्षेत्रमा जबसम्म शिक्षाको बजेटको 19% चाहिँ हामीले लगानी शिक्षा क्षेत्रमा गभर्मेन्टले गरेको थियो, त्यतिखेरको लगानी भनेको अहिले 5-7 वर्षपछि आएर देख्यो। जस्तो अहिले हामीले एक्सेसका कुराहरूमा हामीले टार्गेट मिट गरेका छौँ, लैङ्गिक समता कुरामा हामीले टार्गेट मिट गरेका छौँ, तर अब अहिले घट्दै बजेट घट्दै आएर 10% आइसकेको छ नेसनल बजेटपछि। अब यसको असर फेरि 5 वर्षपछि गएर हेर्नुहुन्छ भने त्यो असर फेरि रिजल्टमा आउनु सक्छ। हस् सर, हामी एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ। दर्शकबिन उहाँ हुनुहुन्छ रुद्रहरि भण्डारी, तनहुँ जिल्ला शिक्षा कार्यालयका जिल्ला शिक्षा अधिकारी, जिल्ला शिक्षा कार्यालयका प्रमुख। उहाँसँग हामीले शिक्षा सम्बन्धी कुराकानी गरिरहेका छौँ। के छ तनहुँ जिल्लाको शैक्षिक अवस्था, विद्यार्थीहरूको कस्तो छ अवस्था, सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूको बारेमा कुराकानी गर्नेछौँ कार्यक्रम संवादमा। एकैछिन विश्रामको पालो। दर्शकबिन हामी कार्यक्रम संवादमा छौँ। कार्यक्रम संवादमा हामीसँग रुद्रहरि भण्डारी हुनुहुन्छ, जिल्ला शिक्षा कार्यालय तनहुँका जिल्ला शिक्षा अधिकारी। भन्दा सर, सामुदायिक विद्यालयहरू पछाडि पर्नुमा हाम्रो अभिभावकको भावना के छ भने सामुदायिक विद्यालयमा पढाएपछि अलिकति तल्लो लेभलको भइन्छ, टाई सुट लाउनै पर्छ विद्यार्थीलाई, सके पनि नसके पनि आफ्ना बालबच्चालाई गरुङ्गो झोला बुका लगाएर विद्यालय पठाउनै पर्छ। हो, गुनासो छ, संस्थागत विद्यालयको बारेमा पनि गुनासो छ, त्यो बारेमा फेरि कुराकानी गर्नेछौँ। यही मनोभावनाले गर्दा पनि सामुदायिक विद्यालयहरू झन्झन कमजोर भएका हुन्? होइन, मनोभाव चाहिँ हामीले अभिभावकलाई विश्वास दिन नसक्नु भनेको त्यो मनोभावको अर्थ के भन्दा हामीले अभिभावकलाई सामुदायिक विद्यालय विश्वास दिन सकेनौँ। तनहुँ जिल्लाका विद्यालयहरू नेपालका टप विद्यालयमा पढेका छन् सामुदायिक विद्यालयहरू पनि, त्यो विद्यालयमा पढाउन संस्थागत विद्यालयभन्दा त्यहाँ लाइन लाग्छ, लाइन लाग्छ। त्यो अवस्थासम्म आउने बनाउन के किन त हामी यत्रो समयसम्म त्यो विद्यालय हेर्छौँ, हामी टुलटुल हेर्छौँ, छोरछोरी त्यहीँ पढाउन खोज्छौँ, तर आफ्नै गाउँको विद्यालयले त्यस्तो बनाउन खोज्दैनौँ, को छ सबभन्दा बढी दोषी? तपाईँ शिक्षक अभिभावक त सबै छौँ, यो एउटालाई दोष दिन अभिभावक पनि छौँ, शिक्षक पनि छौँ, र हाम्रो जो नीतिगत रूपमा कार्यान्वयन बसे हामी आफू पनि छौँ। किनभने त्यो विद्यालयमा हामीले अभिभावकलाई विश्वास, तर डाडु पनि त विद्यालय व्यवस्थापन समिति, विद्यालय कर्मचारी र शिक्षा कार्यालयमा छ नि त, अभिभावकहरू त हेरेर बस्नु नि, टुल्टुल हेरेर बस्नु भने अहिले यहाँले भन्नु भने मनस्थिति के छ भने अभिभावक के भइसक्यो भने मेरो छोराले इङ्ग्लिसै पढिदिनु पऱ्यो,
इङ्ग्लिसै बोलिदिनु पर्यो, तर त्यहाँ इङ्ग्लिसै त्यो बच्चा सानो बच्चाले इङ्ग्लिसमै अहिले एउटा मातृभाषाबाट पढ्न नसकेर इङ्ग्लिसमै पढ्दा त्यसको साइकोलोजी पछिको असर कस्तो हुन्छ भनेको त्यो अभिभावकले बुझाएन, एउटा कुरो हामीले बुझाउन सकेनौँ, त्यो बुझाउनु जरुरी छ। अर्को कुरो के छ भने त्यो बच्चा आइसकेपछि त्यो बच्चालाई कसरी टिकाएर कसरी फ्रेन्डली रूपले स्कुलमा राख्नुपर्छ भन्ने कुरो हामीले बुझ्नु पर्ने, त्यो स्कुलले अझै बुझाउन सकेन, बुझेन, त्यो किसिमको इन्भाइरोमेन्ट भएन, त्यो एउटा फरक हो। अर्को भएको टिचरलाई सपोर्ट गरेर हामीले के गरिदिँदा राम्रो हुन्छ भन्ने कुरो, म्यानेजमेन्टले टिचरलाई सपोर्ट गरिदिनु र स्कुल सञ्चालन गर्न सपोर्ट गरिदिनुपर्ने हो। त्यो सपोर्ट गर्नुभन्दा पनि अलिकति उहाँलाई एकाडेमिक कुरा प्रशासनिक कुरामा के चाहिँ सपोर्ट गर्नु छ अथवा नियन्त्रण गर्नु छ भन्ने व्यवस्थापन समितिको जिम्मेवारी हो। अनि हामी के भयौँ भने सबै शिक्षकहरूले जिल्लामा बस्छ, हाम्रो शोधकर्ताले त्यो विद्यालयमा डे टु डे अनुगमन गरेर चाहिँ हामीले फिडब्याक गर्न हामीले सकेनौँ। यी सबै पक्षले गर्दाखेरि त्यो कमजोरी सामुदायिक विद्यालय झन्झन गिर्दो छ, झन्झन गिर्दैछ भन्न होइन, माथिल्लो अवस्था जाने राम्रो भइरहेछ, तर आइरहेछन्। अब तपाईँको हिजोको अवस्था भन्दा हाम्रो सुध्रिहान, तर त्यो सुधार चाहिँ सन्तोषजनक छैनन् भन्ने मात्रै हो, सुध्रेका छैनन् सर। मान्यौ सामुदायिक विद्यालय सुध्रिएका छन्, तर नेपालको पुरै यो शैक्षिक प्रणाली छ नि, शिक्षा प्रणाली छ नि, यसलाई कसरी लिनुहुन्छ? तपाईँ एउटा विज्ञ पनि हुनुहुन्छ, कसरी लिनुहुन्छ जुन शिक्षा प्रणाली हामीले हाम्रा छोराछोरीलाई दिइरहेछौँ, तपाईँ जुन शिक्षा कार्यालयको प्रमुख भएर बसिरहनु भएको छ, सन्तुष्ट हुनुहुन्छ शिक्षा प्रणाली? होइन, शिक्षा प्रणाली भनेको त अहिले मैले भने आजका भोलि राफ्टिङ चेन्ज गरेर हामी सक्ने कुरो होइन, यो सुधार गर्ने, तर सुधारको क्रममा छ हामी अहिले धेरै, अहिले हेर्नु होला विश्वकै इन्डिकेटरमा भन्दा शिक्षाको अवस्था इन्डिकेटरमा धेरै हाई भइसकेको छ, हामी धेरै उसमा आएको छ। अब हाम्रो फोकस पनि हिजोका हाम्रा चाहिँ शिक्षामा थियो, यो पढ्न नपाउने अवस्था थियो, एक्सेसका कुरा थियो, विद्यालय कम पुगेन भन्ने कुरा थियो, अनि त्यसपछि लैङ्गिक छात्राहरूको चाहिँ उपस्थिति कम छ, छात्राहरूले ल्याउन सकेन भन्ने कुरा, यी सबै कुरा हामी अहिले चाहिँ एकदमै इन्डिकेटरमा हामी हाई भइसकेका छौँ। अब हाम्रो कुरो के छ भने क्वालिटीमा फोकस गर्नुपर्ने अब दिन आएछ, अब हाम्रो लगानी, हाम्रो मिहिनेत, हाम्रो जस भने क्वालिटीमा त्यो किसिमले फोकस भएर हाम्रा आगामी दिनमा कार्यक्रमहरू आउँछन्, त्यो कार्यक्रमले सबेट छ जस्तो मलाई लाग्छ। सर अब अलिकति संस्थागत विद्यालयको कुरा गरौँ, यी कुराकानीहरू जति गरे पनि टुङ्गिँदैन, किनभने धेरै समस्या छ हाम्रो शिक्षा क्षेत्रमा, शिक्षामा छन्। तनहुँ जिल्लाका संस्थागत विद्यालयहरूको कस्तो छ अवस्था? फीहरू अचकाली उठाउने, शिक्षा कार्यालयले अनुगमन नगर्ने, अभिभावकहरू बाध्य भएर त्यहाँ पढाउन बाध्य, सबैलाई नहोलान्, केही त्यस्ता छन् भने जहाँ सुकै नेपालभरकै गुनासो हो, हुँदै विश्वभरकै गुनासो होला, नेपालमा बढी पाइन्छ, कस्तो देख्नुहुन्छ तनहुँ जिल्लामा? तनहुँ जिल्लामा मैले अरू जिल्लाको भन्दा तनहुँ जिल्लामा छाडा छन् भन्नुभयो, संस्थागत विद्यालय छन् भने त्यस्तो मैले देखेको छु। तनहुँ जिल्लामा अहिलेसम्मको गुनासो आउँदैन कि तपाईँले अनुगमन गर्दा त्यस्तो पाउनु? मैले अनुगमन गरेको छु, विद्यालय सबै क्वालिटीका राम्रा संस्थागत विद्यालय छैन भन्ने छैनन्। संस्थागत विद्यालय हेर्नुहुन्छ भने हाम्रो सामुदायिक विद्यालयको स्तरमा भन्दा धेरै तल्लो स्तरमा रहेका पनि संस्थागत विद्यालय छन्, तर उहाँहरूको एउटा के छ भने कसरी उहाँहरू सबैभन्दा ठुलो कुरो कसरी मिहिनेत गर्नुपर्छ, कसरी विश्वास दिलाउनुपर्छ, मैले के गरिदिँदाखेरि अभिभावकले चित्त बुझाउँछन् भनेर लाग्ने हो। र हामी संस्थागत विद्यालयहरू चाहिँ के छ भने हाम्रो सिस्टम एजुकेसन सिस्टममा कसरी जाने हो, त्यसलाई चाहिँ बच्चालाई कसरी साइकोलोजिक रूपमा चाहिँ पढाउने हो, के कुरा भनेको अलिकति हाम्रो फरक डिफरेन्सले गएको छ। उहाँहरूको चाहिँ आजै दिएर भोलि नै रिजल्ट दिने हिसाबले उहाँहरू हुन्छ, एउटा किसिमले भनौँ न, सबै एकाडेमिक रूपमा भन्दाखेरि पनि एकाडेमिकभित्र धेरै चिज अरू क्षेत्र समेट्नुपर्छ, तर खालि कक्षा कोठाको चाहिँ एक्टिभिटीले बढी आकर्षित भएर अभिभावकलाई चाहिँ तपाईँले भन्न खोज्नुभएको हामी त्यस्तो माने नक्कली सामान बेचे जस्तो उहाँहरूले त्यस्तो गर्न खोज्दै हुनुहुन्छ? नक्कली सामान त नभनौँ, नक्कली सामान होइन, उहाँहरूको भएको सामान तातो कसी लाउने काम गर्नुहुन्छ सामुदायिक विद्यालयले, कसी लाउने काम गर्न सक्छ सामुदायिक विद्यालयको चाहिँ ओभरअल क्वालिटी हुन्छ। तपाईँको अहिले म एउटा सानो उदाहरण दिन्छु, तपाईँको हाम्रै बच्चा भयो भने कक्षा बाह्रमा पढ्ने आफ्नो बच्चालाई सडक क्रस गराउनु पर्यो भने तपाईँ हामी झोला बच्चाको भेटेर हातमा समाएर झोला क्रस गराउनुहुन्छ संस्थागत विद्यालयको, तपाईँ हामी विश्वास गर्छौँ। तर त्यही सामुदायिक विद्यालयको बच्चा छ भने संसार घुमेर आफै घुमेर आउँछ, क्वालिटी कसको भयो? त्यो जीवनमा चाहिँ उसले प्रयोग गर्न सक्ने, आफूले सिकेपछि प्रयोगमा ल्याउने, व्यावहारिक रूपमा अलिकति संस्थागत विद्यालयहरू कमजोरी पाउनुहुन्छ देखिहाली भनेपछि यस्तो को हो नि शिक्षा त, तर अहिले पनि ठाउँ ठाउँमा कमिसनले हेर्नुहोस् संस्थागत विद्यालय, तपाईँले जुन कुरा भन्नुभयो त्यो कुरामा दम होला, तर त्यही कुरालाई हामीले प्रुफ गर्न पनि सकिरहेको छैनौँ, हामी पनि त कमजोर छौँ। उनीहरूले यस्तो भन्छ, ओभरअल रूपमा हेर्ने चाहिँ के रहेछ भने रिजल्टलाई हेर्ने नाप्ने हाम्रो मनस्थिति छ। हाम्रै छोराछोरीले 90 अथवा 1 ग्रेड पोइन्ट ल्यायो भने चाहिँ हामीले भयो भन्ने होइन, हजुर, नत्र भने भएन भन्ने कुरा हामीलाई चाहिँ जहिले पनि फर्स्टै ल्याउनु पऱ्यो, राम्रै मार्क ल्याउनु पऱ्यो भन्ने हामी सोच हो। तर त्यसको ओभरअल मेरो बच्चाको क्वालिटी के छ, मेरो बच्चाको चाहना के छ, त्यो अनुसारको भयो भएन भनेर हामीले हेरेनौँ क्या, त्यो हेर्ने दिन आउँछ। नेपालका विद्यालयहरू प्राविधिक विद्यालयहरू त्यति खुलेका छैनन्, त्यति छैनन्। तनहुँ जिल्ला कस्तो छ, प्राविधिक शिक्षाको अवस्था कस्तो छ? तनहुँ जिल्लामा मैले हेरेको प्राविधिक शिक्षा असाध्यै राम्रोसँग चलेका छन्,
यहाँ अहिले जस्तो सत्य कति जति छन् सर? सत्य अहिले 192-192 जनाले एससी परीक्षा सत्य त्यो मात्र तनहुँ जिल्लामा टोटलमा हजुरपछि यहाँ नराम्रो एकदम राम्रो छ यहाँ मलाई लाग्छ कुनै विद्यालयमा पनि त्यो क्वालिटीमा कम्प्रोमाइज छ। विद्यालयको प्राविधिक विद्यालयहरूको संख्या बढाउन पहल छ शिक्षा कार्यालयहरू के छ? असाध्यै प्रेसर छ। हामीलाई पनि चाहियो भने प्राविधिक शिक्षा माग्ने विद्यालयको चाहिँ चलाउनको लागि प्रेसर छ। अब हाम्रो प्रोग्रामले त्यसलाई सपोर्ट गर्न सक्ने आर्थिक कुराहरू धेरै महँगो छ, त्यो कुरा सपोर्ट गर्ने कुरामा अहिले यो अलिकति हाम्रो व्यवस्थापनमा चाहिँ अब यो कसले गर्ने कहाँबाट सोच जुटाउने भन्ने कुरामा अलिकति क्लियर नभइसकेका हुनाले त्यो समस्या भयो। भोलिका दिनमा यो हाम्रो सिस्टमले क्लियर भइसकेपछि प्राविधिक विद्यालयहरू खोल्ने कुरामा हुन्छन्। तर अब यसमा के छ भने प्राविधिक विद्यालयमा समस्या पनि छ। कस्तो समस्या? जस्तो सबैभन्दा समस्या छ भने टिचरको समस्या छ। हजुर, तपाईँले अब इन्जिनियर पढाउनु भएको छ, एउटा इन्जिनियर आएर पढाउनुपर्छ, जहाँ कि टिचिङ गर्नुभन्दा ऊ अरू प्रोफेसनल कामहरूमा त्यो इन्जिनियरले चाहिँ इन्ट्रेस्ट राखेको हुन्छ। अनि त्यस कारणले हामीले त्यो टिचरलाई टिकाइराख्ने चाहिँ अलिकति प्राविधिक विद्यालयहरूमा समस्या छ। पहिला लगानी गरेर पनि त टिकाइराख्नु पनि त पऱ्यो, नत्र त सधैँ हामी पछाडि पऱ्यौँ नि त। त्यो चाहिँ समस्या छ। त्यस कारणले त्यो टेक्निकली हामीले टिचर टिकाउने चाहिँ प्रक्रियामा कसरी गर्नुपर्छ भन्ने कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। हुन त हामीले अलिकति थप इन्सेन्टिभ दिएर त्यसलाई कसरी गर्ने भनेका छौँ, तर त्यतिले पुग्दो रहेछ किनभने टिचर पेसा भन्दा अझै पनि बाहिरको पेसामा आकर्षित भएर हामी गइरहेका छौँ। त्यस अब टिचर पेसामा आकर्षित बनाउने काम चाहिँ हामीले गर्नुपर्छ भोलिका दिनमा, नत्र भने प्राविधिक विद्यालयमा जनशक्ति पढाउने जनशक्ति टिचरको चाहिँ कमी छ। अब यहाँ भन प्राविधिक पढेर आएर यो ठाउँमा पढाउनु भने पनि समस्या हुँदो रहेछ। माग चाहिँ ठुलो छ प्राविधिक शिक्षाको, एकदम माग ठुलो छ। तपाईँले भने जस्तो माग्न सजिलो छ तर जनशक्ति पुर्याउनु गाह्रो छ। हो, जनशक्ति पदपूर्ति गर्नु चाहिँ गाह्रो छ। जस्तै तनहुँ जिल्लामा प्राविधिक शिक्षा भइदियो भने हाम्रो उद्देश्य एक किसिमले नेपालीहरूको अहिले पनि उद्देश्य के हो भने पढेपछि जागिर खाने कि विदेशै जाने। भोलि पढिसकेपछि विदेश जानु पऱ्यो भने अर्को तालिम लिनुभन्दा पहिल्यैदेखि प्राविधिक शिक्षा भइदियो भने त त्यो त यति राम्रो छ। यो हामीले अझै पनि हामीले दिन सकेनौँ। अहिले त यो एसेसमेन्ट नै हुन सकेन भन्छु म त। अहिले विदेशमा यत्रा हाम्रो मेन पावरहरू गइरहेको छ, हाम्रो विद्यालयको शिक्षाका पढेर गएको त त्यो असाध्यै उहाँले हिजोभन्दा अझ राम्रो बेटर गरेर विदेशमा काम गरेर ल्याउन सक्नुहुन्छ, इन्कम हुन्छ। त्यो मात्र होइन, हामीले ट्रेनिङ पनि दिन सक्नुपर्ने हो कि। अब त हाम्रो प्राविधिक शिक्षा भन्ने मात्रै खालि विद्यालयमा पढाउनु, प्राविधिक शिक्षा भने एकाडेमिक शिक्षा मात्रै होइन, त्यहाँभित्र जोडेर ट्रेनिङका कुराहरू पनि ल्याउनु पऱ्यो, प्राविधिक तालिमका कुराहरू आउनु पऱ्यो, प्राविधिक सिपका कुराहरू आउनु पऱ्यो। त्यो सिप सिकेर गयो भने त व्यावहारिक शिक्षा दिनु पऱ्यो। त्यो सिप सिकेर गयो भने त हिजो 1500 कमाउनुहुन्थ्यो भने 3000 त 3000 त उसै कमाउनुहुन्छ नि। त्यो चाहिँ एसेसमेन्ट हुनु पऱ्यो कि। अब हामी राज्य संयन्त्र त्यसमा चुकिरहेको छ एकदम। यो एकदम यहाँले एकदम एकदम राम्रो जेन्युइन प्रश्न गरिदिनु भयो, किनभने अहिले हाम्रा हजारौँ हजारौँ बच्चाहरू चाहिँ के अरे मेन पावरहरू विदेश गएको अवस्थामा यसलाई कसरी चाहिँ हाम्रो कुन किसिमको मेन पावर कहाँ गइरहेका छन् भनेपछि यो किसिमको मेन पावर माग भएको छ यहाँ गएका छन् भनेपछि त्यो किसिमको जनशक्ति ट्रेनिङ प्राप्त जनशक्ति हामीले पठाउन सक्यौँ भने त हामीलाई त त्योभन्दा राम्रो के हुनसक्छ। त्यो चाहिँ अझै पनि हुन त केही केही भएको छ, नभएको होइन, तर त्यतिले मात्रै पुगिरहेको छैन। एउटा प्राइभेट संस्थाले विदेशमा जानुभन्दा अगाडि 2-3 दिन ट्रेनिङ दिएर ट्रेनिङ प्राप्त दिए भनेर सर्टिफिकेट दिएर गएर त भएन नि त। त्यो सिप सिकेर जानुभयो भने पो त्यो लाउँछ त। तपाईँ 2 वर्ष कार्यकालको लागि तनहुँ जिल्लामा आउनुभएको छ, हजुर, त्यो लागू गर्नेतर्फ सोचिरहनु भएको छ कि व्यावहारिक रूपमा अगाडि बढाउँदै हुनुहुन्छ होला? तपाईँको कार्यकालमा सफल नहोला तैपनि गोरेको देखाएर सुन्नुभएको छ? यो चाहिँ शिक्षा कार्यालयको भन्दा पनि ठ्याक्कै यो हाम्रो सिटिभिटीको चाहिँ प्रोग्रामबाट समेट्नुपर्छ होइन। हजुर, अब त्यो कारणले प्राविधिक शिक्षालयहरूबाट समेट्नुपर्छ। अब यो हामीले अस्ति प्राविधिक शिक्षालय यहाँ भएका शिक्षालयहरूसम्म पनि अलिअलि कुरो गरेर हामीले कुरो गरेका छौँ, उहाँहरूको पनि सोच यो छ। अब पोलिसी लेभलमा त्यस्तो पोलिसी आयो भने त हामी कार्यान्वयन गर्न त सधैँ तत्पर छौँ, हामी गरिहाल्छौँ। सिटिभिटीमा अगाडि बढाउनु भएको छैन, एउटा राम्रो कुरा पनि छ, गर्व कुरा पनि छ। तनहुँ जिल्लाकै हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, सिटिभिटीमा प्रमुख हुनुहुन्छ, त्यही हुनाले माग पनि अत्यन्त धेरै छ यहाँ विद्यालयहरूको पनि। हरेक दिन जस्तो कम्तीमा पनि यो प्राविधिक धारको विद्यालय सञ्चालन गर्न कसरी गर्ने भनेर एक दुई ठाउँमा अन्तर्क्रिया म आफू पनि गएँ, तर त्यो सञ्चालन गर्छु भन्नेमा त्यतिकै त लडमा हुँदैन, प्राविधिक विद्यालय चलाउन सक्दैन। तपाईँ कृषि चलाउनु छ, कृषि चलाउने भने त कम्तीमा विद्यार्थीले त्यो कृषि खेती गर्नको लागि त आफ्नो प्रयोगत्मक काम गर्नको लागि त जमिन हुनु पर्यो, त्यो सबै पूर्वाधार हुनु पर्यो, अनि नै प्राविधिक शिक्षा चल्छ। सबै कुराको पहुँच हुनु पर्यो, बल्ल हुन्छ। नत्र भने त हाम्रो फेरि के हुन्छ भने हामी विद्यार्थी निकाल्दै जान्छौँ अनि त्यो विद्यार्थी कहीँ नबिग्ने विद्यार्थी हुनसक्छ। त्यस कारणले हामीले जति छ बरु थोरै गरौँ तर क्वालिटी दिउँ, क्वालिटीमा चाहिँ हामीले कम्प्रोमाइज। सर, क्वालिटीकै कुरा, हामी कार्यक्रमको लगभग अन्तिममा आएका छौँ। सामुदायिक विद्यालयहरू पनि आफ्नै सुरुमा चलिरहेछन्, संस्थागत विद्यालय पनि आफ्नै सुरुमा चलिरहेछन्। बाहिरबाट हेर्दा, हाम्रो नजरबाट हेर्दा, पत्रकारको नजरबाट, आम मानिसले हेर्दा
कहीँ त्यति केही चेन्ज भएको केही पाइँदैन। यो चेन्ज हुनलाई 2 वर्षभित्र यहाँ अझै 14-15 महिनाको कार्यकाल बाँकी छ। भण्डारी सर जाने बेलासम्म भण्डारी सरले चाहिँ यो चाहिँ चेन्ज गर्नु है, यता चाहिँ केही बाटो देखाउनु है भनेर हामीले के देख्न पाएला, के गर्नु पर्ला? 2-3 कुरा छ। अब यहाँ हुन त अब सबै शिक्षाका कामहरू स्थानीय तहमा गइसकेका छन् होइन, धेरै काम अब भोलिका दिनमा शिक्षा कार्यालयकै फङ्सन के रहने नरहने, अब त शिक्षा अधिकारीको रूपमै रहने नरहने भन्ने कुरा आइरहेको छ। यदि भएको अवस्था भन्नु छ भने सबभन्दा पहिले यहाँ भनेको दरबन्दी मिलान गर्नुपर्छ सामुदायिक विद्यालयको। यो चाहिँ किनभने यहाँ अत्यन्त सहरी क्षेत्रमा शिक्षकहरू अत्यन्त धेरै छन्, जहाँ चाहिँ विद्यार्थी चाहिँ एकदम धेरै भयो त्यहाँ चाहिँ आवश्यक परिणाममा हामीले शिक्षक दिन सकिरहेका छैनौँ। त्यो शिक्षक दिन नसक्ने शिक्षक नहुनु भने त क्वालिटीमा हामीले इम्प्रुभ गर्नै नसक्ने हो नि त। त्यस कारण त्यो एउटा पहिलो काम गर्नुपर्छ। दोस्रो कुरो भनेको पूर्वाधारको कुरो हुन्छ, भौतिक पूर्वाधार चाहिँ कति विद्यालयको अहिले भूकम्पले क्षति भएको छन् सबै पूर्वाधार विकास गर्नुपर्ने हुन्छ। त्यो पूर्वाधारको लगभग तयारी मैले जिल्लामा प्लानिङ सहित एउटा चाहिँ बनाइसकेको छु, कति चाहिन्छ कैसाकोटा कति अवस्था अहिले छ के छ भनेको त्यो मसँग डाटाबेस भइसकेको, त्यो किसिमले प्लानिङले अहिले काम भइरहेको छ। त्यो काम भयो भने पूर्वाधारमा कमी कमजोर हुँदैन। अब पाटो रह्यो चाहिँ शिक्षक साथीहरूलाई अब त्यो कम्पिटिसनमा कसरी अगाडि आउने भन्ने कुरामा चाहिँ त्यो अटोमेटिक अब सुधार हुँदै आएको छ। किनभने विद्यार्थी छैनन् भोलि चाहिँ सबै विद्यार्थी संस्थागत विद्यालयमा गइदियो भने त अनि हाम्रो जागिरै सङ्कटमा भइसक्यो, अब हामीले कम्पिटिसन नगरे हुन्छ भनेर अहिले सामुदायिक विद्यालयमा एउटा जागरणको सुरुवात भएको छ। हामीले त्यो किसिमको आफ्नो जागिर धरापमा पर्छ भनेर पनि जागरण आउँदैछ, लाग्नै पर्यो नि त। नलागे त अब भोलिको दिनमा त बच्चा भएन भने भएन। त्यहाँ टिचर साथीहरू अब एकदमै लाग्नु भएको छ, अहिले इङ्ग्लिस मिडियमबाट क्लासहरू सुरु गर्नुभएको छ, बच्चाहरू कसरी आउँछ भनेर सुरुवात गर्नुभएको छ, के चाहियो अभिभावकलाई भने इन्ट्रेक्सन गर्न सुन्नु भएको छ, त्यो सपोर्ट गर्ने काम हामी गर्छौँ। मलाई लाग्छ यो 2 वर्षभित्रमा तनहुँ जिल्लामा शिक्षा क्षेत्रमा चाहिँ एउटा ट्र्याकले चाहिँ विद्यालय अगाडि बढ्छ, नेपालको शिक्षा प्रणाली चेन्ज हुँदै जाला त केही जान्छ। अब अर्को पनि अब स्थानीय तहमा धेरै काम गइसक्यो भने अझ यसलाई चाहिँ अझ राम्रो हुन्छ भन्ने मैले देखिरहेको छु। किनभने त्यो विद्यालयमा क्लोजली मोनिटरिङ त स्थानीय तहले गरिरहेको छ, त्यहाँ के आवश्यक छ के आवश्यक छैन, को हेडमास्टर हुनुपर्छ, को टिचर राम्रो छ को टिचर राम्रो छैन भने पनि उहाँले क्लोजली मोनिटरिङ गर्नुभएको छ। अब हिजोको दिनको जस्तो टिचर चाहिँ बाहिर गएर बस्ने अवस्था हुँदैन, भएन भने किन भएन भन्ने कुरो प्रश्न उठ्ने अवस्था त्यस्तो अवस्था छ। त्यस कारणले शिक्षा क्षेत्रमा अहिले धेरै स्थानीय तहहरूले पनि ऐन नियम कानुन बनाएर कसरी व्यवस्थित गर्ने भनेको छलफल अगाडि बढाइरहनु भएको छ। त्यो छलफल भएर कानुन आइसकेपछि अब त्यसको इम्प्लिमेन्टेसन राम्रोसँग भइदियो भने शिक्षा क्षेत्र अगाडि बढ्छ। तर हामी आशा गर्न सक्छौँ, आशा गर्छौँ। तर शिक्षा क्षेत्रको के छ भने यहाँ हामी सबैले बुझाउन सक्छौँ, आज हामीले लगानी गरेर भोलि चाहिँ खोज्छौँ। शिक्षा क्षेत्रमा संस्थागत विद्यालयमा अझ झन् कस्तो छ भने अब त्यो शिक्षाको एकाडेमिक कुराहरू शिक्षाको कुरा नबुझ्ने त्यो फाउन्डर आउँछन् लगानीकर्ताहरू आउँछन् अनि तुरुन्तै भोलि नाफा खोजेर त शिक्षामा त हुँदैन नि त। त्यो नाफा खोज्ने ठाउँ त अन्त धेरै व्यापार व्यवसाय छन्। त्यस कारण मैले के भन्ने गरेको छु भने संस्थागत लगानी तपाईँहरू 10 वर्षपछि हेर्नुहोस् विद्यालयको के हुन्छ त्यतिखेर मात्रै पनि थाहा हुन्छ, तर अहिले लगानी खोज्ने अवस्था होइन तपाईँहरू भन्ने जहाँ पनि हामीले कुरो गरिरहेको छौँ। तर त्यही सिस्टमले अगाडि बढ्यौँ भनेदेखि शिक्षा क्षेत्रमा अब ट्र्याकमा चेन्ज हुनैपर्छ, हुन्छ नै। हस्त सर, कार्यक्रममा आइदिनु। जुन हिसाबले यहाँले तनहुँ जिल्लामा काम गरिरहनु भएको छ, यहाँबाट सरवार अन्य जिल्लामा जाँदा हामीले भण्डारी सरले यो काम चाहिँ गर्नुभयो, यो सुधारका पाइलाहरू चाल्नुभयो भनेर भन्न पाइयोस्, त्यस्तो दिन देख्न पाइयोस्, शिक्षा क्षेत्रमा सुधारको लागि अगाडि बढ्नु होला, हामी साथ दिन्छौँ। हस् धन्यवाद। यहाँलाई म अन्तिममा के भन्न चाहन्छु भने एउटा जिल्ला शिक्षा अधिकारीले लिडरसिप र मात्र लिने हो, त्यसको साथ र सहयोग चाहिँ यहाँ सबैको, यहाँहरू सबैको भयो भने मलाई लाग्छ यो ठुलो परिवर्तन हुनु धेरै लाग्दैन। सबैको एउटा चाहिँ सहयोग भयो भने चेन्ज हुन्छ, त्यसमा एकदम विश्वस्त गराउन चाहन्छु। दर्शकबिन पक्कै पनि हामी सहयोग गर्न सदा तत्पर रहन्छौँ, किनकि शिक्षा दिने उहाँले हाम्रा सन्तानलाई हो, हाम्रा सन्तानको लागि विद्यालय उहाँले राम्रो बनाउन खोज्नुभएको हो, शिक्षाको पहुँच जतासुकै पुर्याउन खोज्नुभएको हो। म आशा गर्छु सबैजनाले सहयोग गर्नुहुनेछ, शिक्षक कर्मचारी विद्यार्थी अभिभावक, उहाँले जुन हिसाबले अगाडि बढ्नुहुन्छ त्यसलाई हामीले सहयोग पनि गर्नुपर्छ, त्यो हाम्रो नैतिक दायित्व पनि हो। दर्शकबिन उहाँ हुनुहुन्थ्यो रुद्रहरि भण्डारी, जिल्ला शिक्षा कार्यालय तनहुँका प्रमुख, जिल्ला शिक्षा अधिकारी। उहाँसँग हामीले संवादमा थोरै तनहुँ जिल्लाको शिक्षाको अवस्थाको बारेमा कुरा गऱ्यौँ, कसरी सुधार गर्न सकिन्छ हाम्रा लथालिङ्ग भएका शिक्षा नीतिहरू, शिक्षकको अवस्था, विद्यार्थीको अवस्था, विद्यालयको अवस्थाको बारेमा हामीले थोरै कुराकानी गर्ने प्रयास गऱ्यौँ। हामी कार्यक्रम संवादमा छौँ। दर्शकबिन, हामी तपाईँलाई यस्तै व्यक्तित्वहरूसँग गरेका कुराकानीहरू फेरि देखाउने नै छौँ। हेर्दै गर्नुहोला तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन। नमस्कार।